हेलो नमस्ते। आज हामी चाहिँ नि एन्थ्रोपोमेट्रिक मेजरमेन्ट जुन कि 5 वर्ष मुनिको बच्चाहरूको चाहिँ पाखुरा मापन कसरी गर्ने त्यो तरिका यो एमयुसी टेप अथवा जाकिर टेप भनिन्छ, साकिर टेप। यो चाहिँ यो प्रयोग गरेर पाखुरा मापन गर्ने तरिकाको बारेमा कुरा गर्छौँ। त हामी सबभन्दा पहिला बच्चालाई चाहिँ हामी सोध्छौँ 5 वर्ष मुनिको बच्चा हुनु पर्यो। मेरो बाबु अहिले ठुलो छ तर यो पाखुरा मापन तरिका मात्र सिकाउँदैछु। तपाईँको सबभन्दा बढी हात कुन चल्छ? बल फाल्ने दाहिने हातबाट हो, अरू काम पनि। त्यस कारणले अब दाहिने हातमा नगरिकन यो लेफ्ट ह्यान्डमा चाहिँ मापन गर्ने हो। र यो मापन गर्नु पर्दाखेरि यो जोइन्टबाट हामी चाहिँ गर्छौँ। जस्तै कि यहाँ बाबुको अब जोइन्ट यसरी फर्क्यौँ त, हामीले यहाँ एमयुसीमा पहिले यहाँ धागो बाँधेर राखेको छौँ। यसरी बाँध्दाखेरि यसको आयु जुन छ यो एमयुसी टेप लामो समयसम्म चल्छ, तर फोल्ड गरिराख्दाखेरि बिग्रिने सम्भावना हुन्छ। यहाँ अब जोइन्टमा मैले भने जोइन्ट यहाँ भएको भएर ठ्याक्कै यहाँ चाहिँ हामीले चाहिँ डोरी राख्छौँ र यसरी बेन्ड गरेर र कहाँसम्म लान्छौँ भने यो एल्बोको यो मुनि यहाँसम्म लान्छौँ ल। अनि यहाँबाट चाहिँ नि अब हामी फोल्ड गर्छौँ। यहाँसम्म रहेछ त ठ्याक्क नजिक ल्याएको यहाँ हाम्रो के हो त यो चाहिँ नि मिट। त यहाँ अब कलम छ भने यहाँ हामी यसरी तानेर मार्क गर्छौँ। यो मार्क अब अर्को यो मार्कर भयो भने ठ्याक्क देखिन्छ। यो हामीले चाहिँ हल्का मार्किङ गरिदिने, त्यसले गर्दा अब यहाँ यो धरको यो मसिनो धरको देखिएछ। यो चाहिँ नि हाम्रो के हो त यसको मिड अप्पर आर्म। यहाँ हामीले चाहिँ नि उसको मेजरमेन्ट गर्ने। मेजरमेन्ट गर्दाखेरि यो आफ्नो पार्टतिर राखिदिने अनि यो लाइनको मुनिको पार्ट हामीले चाहिँ रिड गर्छौँ। यो 6 7 यो सुल्टोपट्टि राख्नु पऱ्यो हामीले मेजरमेन्ट। अब यो अघि हामीले चाहिँ बेन्ड गरेको थियौँ भने अब फेरि हात सिधा राख्ने, सिधा राखेर यहाँ हाम्रो चाहिँ मार्किङ पोइन्ट यहाँ देखिरहेको छ। अनि यसरी हामी चाहिँ नि यसको भित्र लान्छौँ र यसरी छिराएर यसरी अब यहाँ हामीले जहाँ यी मार्किङ पोइन्ट छ ठ्याक्कै यसको माथि चाहिँ लिएर जाने र यो हामीले चाहिँ नि मेजरमेन्ट यहाँको लिने। अब यहाँको मेजरमेन्ट लिँदाखेरि यसरी हात सिधा हुनु पऱ्यो, टाइट हुनु भएन यहाँ। अनि यहाँ चाहिँ नि ग्रिन जोन येलो जोन कुनमा छ यो याद गर्नु होला। यो धेरै टाइट पनि नगर्ने, यो धेरै होइन ठिक्कको स्किनको त्यसमा लेभलमा हुनु पऱ्यो। अनि यहाँ हामीले देख्न सक्छौँ 17 पोइन्ट कतिमा छ त 1 2 3 17.3 छ है। त्यो हामीले चाहिँ नि लेख्नु पऱ्यो 17.3 सेन्टिमिटर है। यो हामीले चाहिँ नि त्यो एमयुसी मेजर गर्दाखेरि त्यहाँ मिड अप्पर आर्म सर्कमफरेन्सको मेजरमेन्ट राख्नु पऱ्यो। यो तरिकाले हामीले चाहिँ मेजरमेन्ट गर्न सकिन्छ। र यसमा चाहिँ नि रिस्क जोन भनेपछि साम केसेसहरू जुन भनिन्छ 11.5 सम्म यो रातो जोनमा पऱ्यो भने यो रिस्क जोनमा पऱ्यो। त्यसै गरी मोडरेट एक्युट मालन्युट्रिसन माम केसेसहरू 11.5 to 12.5 मा पर्छ। 12.5 भन्दा एबभमा चाहिँ नि ग्रिन जोन। यो 2 वर्ष मुनिको बच्चाहरूमा चाहिँ हामी चाहिँ गर्ने गर्छौँ। भुइँचालो 5 वर्ष मुनिको डाटाहरू पनि यसैमा रेडमा यदि पऱ्यो भने सिभियर एक्युट मालन्युट्रिसन साम केसेस है, एकदम रिस्क जोन हो। लगतै हस्पिटल अथवा चाहिँ नि नजिकको स्वास्थ्य चौकीमा चाहिँ त्यो बच्चालाई लगिहाल्नु पर्ने हुन्छ। र यो येल्लोमा पर्ने मोडरेट एक्युट मालन्युट्रिसन नि बच्चालाई चाहिँ लगतै हेल्थ पोस्ट स्वास्थ्य कर्मीका चाहिँ सल्लाहको लागि लग्नुपर्छ। र नियमित ग्रोथ मोनिटरिङ गर्न जरुरी छ। हरेक महिनामा बच्चाको वजन कति भयो, हाइट के कति भयो त्यो गर्न जरुरी छ। धन्यवाद।